थरुहट आन्दोलनबाट हुर्किएको नागरिक उन्मुक्ति पार्टी क्षेत्रीय शक्तिको रूपमा उदाउँदै संसदीय यात्रामा पार्टीले खेल्ने भूमिकालाई लिएर चासो सरकार गठनमा जनमत पार्टीको साथ लिन नेपाली कंग्रेसको पहल सुरु। समानुपातिकमा थ्रेसहोल्ड कटाएपछि 7वटा दल राष्ट्रिय पार्टी बन्ने निश्चित। एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्नका लागि अझै संघर्षरत। विवाद देखिएको स्याङ्जामा अहिले केबेरमा मतगणना शुरू हुँदै बाजुरामा मतगणनाका विषयमा भोलि पुनः सर्वदलीय बैठक बसी निर्णय गर्ने सुनसरी 4 मा नेपाली कंग्रेसको अग्रता कायमै। चीनका पूर्व राष्ट्रपति जियाङ जेमिनको 96 वर्षको उमेरमा निधन र सुदूरपश्चिम प्रदेश अन्डर 19 पुरुष क्रिकेटको फाइनलमा प्रवेश। बागमती प्रदेश लुम्बिनीसँग 85 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनले दलीय समीकरणमा व्यापक फेरबदल ल्याएको छ। पश्चिम नेपालको तराईमा नागरिक उन्मुक्ति र मधेसमा जनमत पार्टीको उदय भएपछि क्षेत्रीय शक्तिको आकारमा समेत परिवर्तन भएका छन्। पश्चिम तराईमा उदाएको नागरिक उन्मुक्ति पार्टीले कैलालीका 3वटा निर्वाचन क्षेत्रमा जितेको छ भने कैलाली र बर्दियामा गरी प्रदेशसभामा 7वटा सीटमा समेत जित हासिल गरेको छ। थारूहट आन्दोलनको बलमा हुर्किएको सो पार्टीको चुनावी सफलताले क्षेत्रीय र पहिचानको राजनीतिलाई अब कतातर्फ लैजाने हो भन्ने चासो प्रकट भएका छन्। संविधान निर्माणको पूर्व सन्ध्यामा 2072 भदौ 7 मा टिकापुरमा 8 प्रहरी र 1 नाबालकको ज्यान जाने गरी हिंसा भड्कियो। त्यसअघि 2072 साउन अन्तिम सातादेखि नै संविधानमा प्रस्तावित प्रदेशहरूको सीमाङ्कन प्रति असन्तुष्टि जनाउँदै थारू अगुवाले आन्दोलन चर्काएका थिए। कैलालीलाई अखण्ड सुदूरपश्चिममा नराख्न र छुट्टै थरूहट प्रदेशको माग उनीहरूको थियो। पश्चिम तराईका थारूहरूले संविधानमा आफूहरूको पहिचान सहितको प्रदेशका निम्ति संघर्ष गरेका थिए। यिनै पृष्ठभूमिमा नागरिक उन्मुक्ति पार्टी गठनको जरो पनि जोडिएको छ। त्यही 7 वर्ष अघिको टिकापुर घटनाका योजनाकार भनिएका रेशम चौधरीले भूमिगत रूपमै तत्कालीन राष्ट्रिय जनता पार्टीबाट टिकापुर क्षेत्रमा पर्ने कैलाली 1 बाट 34,341 मत ल्याएर विजय हासिल गरे। जितपछि प्रहरी समक्ष आत्मसमर्पण गरेका उनलाई जिल्ला र उच्च अदालतले 9 जनाको ज्यान जाने गरी भएको घटनामा दोषी ठहर्याउँदै जन्मकैद सुनायो। रेशमले सो फैसला विरूद्ध सर्वोच्च अदालतमा गरेको पुनरावेदन अहिले पनि विचाराधीन छ। उनी निलम्बित सांसदका हैसियतमा दिल्ली बजार कारागारमा छन्। उनै रेशम चौधरीले जेलबाटै खोलेको पार्टी हो नागरिक उन्मुक्ति पार्टी। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतगणना अन्तिम चरणमा रहँदा नागरिक उन्मुक्ति पार्टीले कैलालीबाट प्रतिनिधि सभामा 3 सीट र प्रदेशसभातर्फ 5 सीट जितेको छ। त्यस्तै लुम्बिनी प्रदेशको बर्दियाबाट प्रतिनिधि सभामा 1 र प्रदेशसभामा 2 सीट जितेको छ। समानुपातिक तर्फको प्रत्यक्षतर्फ 2,50,443 मत प्राप्त गरेको छ। प्रदेशसभातर्फ प्रदेश 1 मा 9,267, मध्य प्रदेशमा 40,947, बागमती प्रदेशमा 3,466, गण्डकी प्रदेशमा 2,344, लुम्बिनीमा 1,25,521 मत ल्याएको छ। हालसम्म कर्णाली प्रदेशमा 386 मत प्राप्त गर्दा सुदूरपश्चिम प्रदेशमा 98,554 मत प्राप्त गरेको छ। 22 जिल्लामा उम्मेद्वारी दिएकोमा कैलाली 1 अघिल्लो निर्वाचनमा रेशम चौधरीले तत्कालीन राजपाबाट जितेको क्षेत्र पनि हो। कैलालीका 3वटा क्षेत्र जितेको उन्मुक्तिको पक्षमा बर्दिया 2 को नतिजा समेत जोडिएको छ। रेशम चौधरीको उम्मेद्वारी खारेज भएपछि बर्दिया 2 मा स्वतन्त्र उम्मेद्वारी दिएका उनकै बाबु लालवीर चौधरीले जित निकालेपछि थरूहट आन्दोलनको विरासत निर्वाचनमा जोडिएको छ। संविधानका प्रावधान विरूद्ध संघर्ष गरेको पार्टीले प्राप्त गरेको मतले थरूहट आन्दोलनलाई उचाइमा पुर्याएको व्याख्या र विश्लेषण भइरहेका छन्। सो पार्टीलाई प्राप्त सफलता जोगाउन अब चुनौती पनि उत्तिकै रहेको टिकापुर नागरिक समाजका संयोजक भीमराम चपाई बताउँछन्। उसले जे कुराहरू जनसमक्ष जाहेर गरेको छ र जुन चीजमा उसले विश्वास दिलाएको छ त्यो चीजहरू प्राप्त गर्न सक्यो भने उसको साख जोगिन्छ, नभए त्यति सजिलो छैन। 2062-63 पछि मुखरित भएर 10 वर्षमै उत्कर्षमा पुगेको थियो थरूहट आन्दोलन। टिकापुर घटनापछि 7 वर्ष सुसुप्त अवस्थामा रह्यो। त्यतिबेला केहीले थरूहट शक्ति सञ्चयमा रहेको अनुमान गरेका थिए। त्यही थरूहट राजनीति गत वैशाखको स्थानीय तह निर्वाचनपछि एकाएक नयाँ शक्तिका रूपमा उदायो र
र टिकापुर लगायतका पश्चिम नेपाल र मुलुकका विभिन्न स्थानमा राम्रै जनमत पनि बटुल्यो। उन्मुक्ति पार्टीले उठाएको पहिचान, सामाजिक न्याय र समावेशीकरणका मुद्दा संघीय संसदमा समेत औपचारिक रूपमा प्रवेश गर्दैछ। त्यसैले सो पार्टीले ती एजेण्डालाई कसरी अघि बढाउँछ भन्ने चासो प्रकट भएका छन्। सामाजिक अभियन्ता एवं अधिकार कर्मी आशा हमाल भन्छिन्, उहाँले जुन मुद्दा लिएर अगाडि बढ्नु भएको छ नि, सिर्फ त्यही मुद्दामा मात्र सीमित रहनु भयो भने खै केही भन्न सकिन्न। तर उहाँका आफ्ना एजेण्डाहरू, भावी योजनाहरू लिएर उहाँ अगाडि बढ्नु भयो भने पक्कै पनि सफल हुनुहुन्छ। पहिचानका लागि जन्मिएका पार्टीले आफ्नो धरातल बिर्सिएर सिद्धान्त विमुख हुने गरेको दृष्टान्त पनि यही राजनैतिक वृत्तमा देखिएकोले उन्मुक्ति पार्टीले आफ्नो साख र मताधार जोगाउन आगामी दिनमा गर्ने कार्य, देखाउने व्यवहार र आचरण निर्णायक हुने विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र वीर चन्द बताउँछन्। अहिलेको जो यो पार्टी छ यसले पनि विगतका पोलिटिकल पार्टीहरूले गरे जस्तो आश्वासन चुनावका बेला मात्रै घर दैलोमा पुग्ने, फर्केर नहेर्ने प्रवृत्ति भयो भने यसको अभिमत पनि विगतका पोलिटिकल पार्टीहरू जस्तो हुन सक्छ। टिकापुर घटनामा प्रहरीले अभियोग लगाएका 58 जना मध्ये 2 जना मुसलमान र बाँकी थारू थिए। 31 जना अहिलेसम्म फरार सूचीमा छन्। पक्राउ परेका 27 जना मध्ये जिल्ला र उच्च अदालतको आदेशले अहिले रेशम सहित प्रदीप चौधरी, हरिनारायण चौधरी, गंगाराम डगौरा, वीरबहादुर चौधरी र सीताराम चौधरीले जन्म कैदको सजाय काटिरहेका छन्। श्रवण चौधरीलाई 10 वर्षको सजाय तोकिएको छ। जिल्ला अदालतले दिएको 3 वर्षको सजाय भुक्तान गरेर छुटेका, तर उच्च अदालतले जन्म कैदको सजाय तोकेका लक्ष्मण थारू बाहिरै छन्। टिकापुर घटनामा संलग्न नभए पनि 3.5 वर्ष न्यायिक हिरासतमा बसेका रामनरेश चौधरी, नरूल जागा र विश्राम कुस्नेले जिल्ला र उच्च अदालत दुवैबाट सफाई पाए पनि दर्जनौं थारू अभियन्ता अझै राजद्रोह लगायतको मुद्दा खेपिरहेका छन्। खास गरी थारू र उनीहरूको समर्थन पाएको पार्टीले अदालतमा विचाराधीन मुद्दालाई लिएर बनाउँदै आएको एजेण्डा सम्बन्धी प्रतिबद्धता पूरा गर्न सक्ला त? यदि त्यसो हुन नसके जनताको विश्वासको कसीमा उभिन मुस्किल हुने विश्लेषक चन्द बताउँछन्। हामी यति चाहन सकिरहेको छैन। परिस्थिति यो भएको छ, कानुनी बाटो यो हो, यो चाहिँ अहिले व्यावहारिक रूपमा यो भइरहेको छ। हामीले उठाएको मुद्दा यो, हामीले गरेको आवाज भनेको यो, यसका निम्ति उठाइरहेका छौँ। हामीले गर्न सक्ने यो हो। अब यसका निम्ति यो गरौँ भन्नेमा जुन तल्लो तहको वर्गहरूलाई पनि कन्भिन्स गराउने उहाँहरूका माझ जाने, अब के गर्नु पर्छ? ठूला र स्थापित भनिने दलहरूले पटक पटक जनताको म्यान्डेट पूरा गर्न नसक्दा र उनीहरूलाई न्यायको प्रत्याभूति दिलाउन नसक्दा यसपटक उनीहरूले मताधिकार मार्फत दल र तिनका नेतालाई दण्डित गरेको कतिपयको बुझाइ छ। नागरिक उन्मुक्तिलाई पुराना पार्टीले गरेको गल्ती दोहोर्याउने छुट नभएको सामाजिक अभियन्ता पतिपवन कठरियाको भनाइ छ। 5 वर्षमा राम्रो काम गर्छन् भने 3 को बदला 6 पुग्छन्। कुनै पूर्वाग्रह नगरिकन उहाँले आफ्नो पार्टीलाई मात्र दायित्व नदेखेर सबैलाई समेटेर लग्नु पर्यो। चुनौती छ, नयाँ पार्टी हो, हेर्नुहोस्। पहिलो कुरा त यिनीहरूले संगठन विस्तार गर्न सक्नु पर्यो। स्थानीयदेखि लिएर यो पालिकासम्म राम्रो काम गर्न सक्नु पर्यो जनताको। टिकापुर घटनाको सत्य तथ्य सार्वजनिक गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा गठन गरिएको आयोगको प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक भएको छैन। स्थानीय चुनावमा प्राप्त गरेको सफलता सम्भवतः थरूहट थारूवान आन्दोलनका लागि नयाँ टर्निङ पोइन्ट मानिएको थियो र त्यसकै आडमा गरिएको पहिलो परीक्षण प्रादेशिक र संघीय चुनाव मार्फत थप पुष्टि भएको कतिपयको बुझाइ छ। थारू समुदायको बाहुल्य रहेको पश्चिम तराईका कैलाली, बर्दिया लगायतका क्षेत्रबाट पनि सो पार्टीले समानुपातिक तर्फ राम्रै मत बटुलेको छ। त्यसैले थारू समुदायको सहानुभूतिको मतका आधारमा अघि बढ़ेको उन्मुक्ति पार्टीको आगामी कदम र भूमिकाले पहिचानको राजनीतिलाई धेरै हदसम्म निर्धारण गर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। सत्तारूढ़ गठबन्धनका नेताहरूले भावी सत्ता समीकरणका लागि साना दलहरूसँग छलफल शुरू गरेका छन्। कांग्रेस नेता विमलेन्द्र निधिले आज जनमत पार्टीका अध्यक्ष तथा सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सीके राउतसँग गठबन्धनमा सहभागी गराउन प्रयासमा छलफल गर्नुभएको छ। नेता निधिले राउतलाई गठबन्धन सरकारमा सहभागी हुन आग्रह गर्नुभयो। नेता निधिले आफ्नो प्रस्तावलाई राउतले सकारात्मक रूपमा लिएको बताउनुभयो। मैले उहाँलाई गठबन्धनमा आउनुहोस्, सरकारमा पनि सहभागी हुनुहोस्, केन्द्रमा पनि र प्रदेशमा पनि भने प्रस्ताव गरे र उहाँ सत्तारूढ़ गठबन्धनमा आउने, सरकारमा सहभागी हुने, नेपाली कांग्रेससँग गठबन्धनसँग सहकार गर्न उहाँ सकारात्मक हुनुहुन्छ। उहाँले भन्नुभयो म त शान्तिपूर्ण बाटो विश्वास गर्छु अनि सँगसँगै लोकतन्त्रमा विश्वास गर्दछु। म डेमोक्रेट हुँ, मेरो पार्टी डेमोक्रेट हो र म सकारात्मक छु भन्नुभएको छ उहाँले।
स्वतन्त्र मधेस अभियान चलाउँदै आएका राउतको पार्टीले प्रतिनिधि सभातर्फ 1 र प्रदेश सभातर्फ 7 सीट जित हात पारेको छ। सो पार्टीले समानुपातिक तर्फ थ्रेसहोल्ड कटाउँदै कम्तीमा 4 सीट जित्ने देखिएको छ। राउतले आफ्ना मागहरू सम्बोधन गर्ने सरकारको नेतृत्व गर्ने पार्टीसँग सहकारी गरी अघि बढ्ने विषयमा छलफल जारी रहेको बताउनुभयो। उहाँले आफूहरू शान्तिपूर्ण राजनीतिमा आएकाले सरकारमा जाने विषय प्राथमिकतामा पर्ने उल्लेख गर्नुभयो। हामी त अब विभिन्न मोडालिटीमा छलफल गर्ने क्रममै छौं। अब हाम्रो माग मुद्दाहरू जुन उठाएका थियौं त्यसलाई चाहिँ कुन गठबन्धनले सम्बोधन गर्ने तत्परता देखाउँछ, प्रतिबद्धता देखाउँछ, त्यही चाहिँ अब हामी खोज्दैछौं। त्यसका लागि के विकल्पहरू छन् त्यो पनि हेर्दैछौं। सरकारमा जाने त्यो पनि एउटा विकल्प चाहिँ हो। जनमत पार्टीले 2075 साल फागुन 24 गते सरकारसँग 11 बुँदे सहमति गर्दै शान्तिपूर्ण राजनीतिमा आएको थियो। शान्तिपूर्ण राजनीतिमा आएसँगै स्थानीय तहको निर्वाचन हुँदै प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा जनमत पार्टी पहिलो पटक भाग लिँदै राष्ट्रिय दल बनेको छ। आगामी सरकार गठनका लागि समर्थन जुटाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई भेट्नु भएको बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। प्रतिनिधि सभाको दोस्रो निर्वाचनबाट कम्तीमा 7वटा दललाई राष्ट्रिय पार्टी बन्ने निश्चित भएको छ। एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी पार्टी र जनमत पार्टीले समानुपातिकमा ल्याएको मतका आधारमा उनीहरू राष्ट्रिय दल बन्ने भएका हुन्। 1,71,273 मतगणना सम्पन्न भएकोमा शुरूदेखि नै अग्रता बनाएको नेकपा एमाले 27,20,639 मतसहित अग्रस्थानमा छ। तर प्रत्यक्षतर्फ भने 44 स्थानमा जित निकाल्दा एमाले दोस्रो स्थानमा रहेको छ। प्रत्यक्षतर्फ 54 स्थानमा विजयी हुँदै शीर्ष स्थानमा रहेको सत्ता घटक प्रमुख दल नेपाली कांग्रेस समानुपातिकमा भने 25,85,090 मतसहित दोस्रो स्थानमा रहेको छ। त्यस्तै 11,53,443 मतसहित तेस्रो स्थानमा रहेको सत्ता घटक माओवादी केन्द्र प्रत्यक्षतर्फ 17 स्थानमा जित निकाल्न सफल भएको छ। चुनावको मुखमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी 11,04,245 मतका साथ चौथो स्थानमा रहेर राष्ट्रिय पार्टी बन्ने आधार तय गर्दा प्रत्यक्षतर्फ 7 सीट जितेको छ। 5,79,275 मतका साथ 5औं स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रत्यक्षतर्फ 7 स्थानमा विजयी भएको छ। जनता समाजवादी पार्टी जसपाले 4,08,964 मतसहित 6औं स्थानमा रहँदा उसले प्रत्यक्षतर्फ 7 स्थानमा जित दर्ता गरेको छ। त्यसैगरी जनमत पार्टीले 3,76,179 मत ल्याएर थ्रेसहोल्ड कटाइसक्दा उसले प्रत्यक्षमा 1 सीट जित्न सफल भएको छ। यता राष्ट्रिय पार्टी बन्न संघर्ष जारी राखेको सत्ता घटक नेकपा एकीकृत समाजवादीले 2,90,196 मत ल्याउँदा प्रत्यक्षमा 10 सीट जितेको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीले 2,68,436 मत पाउँदा प्रत्यक्षमा 3 स्थानमा जित हात पारेको छ। स्याङ्जा क्षेत्र नम्बर 2 मा अहिले केबेरमा मतगणना शुरू हुने भएको छ। निर्वाचन आयोगले मतगणना शुरू गर्न निर्देशन दिएपछि सर्वदलीय बैठकले राति 9 बजेपछि गणना शुरू गर्ने सहमति गरेको हाम्रा सहकर्मीले बताएका छन्। स्याङ्जा क्षेत्र नम्बर 2 मा बुथ कब्जा गरेको भन्दै एमाले र कांग्रेसले एकअर्कालाई आरोप लगाएका थिए। स्याङ्जा क्षेत्र नम्बर 2 मा कांग्रेस उपसभापति धनराज गुरूङ, एमाले सचिव पद्मा अर्याल, राष्ट्रिय स्वतन्त्र पार्टीका टिकुराज गुरूङ बीच मुख्य प्रतिस्पर्धा छ। त्यस्तै बाजुरामा मतगणनाका विषयमा भोलि पुनः सर्वदलीय बैठक बस्ने भएको छ। आज बसेको बैठकमा एमाले उपस्थित नभएपछि बैठक भोलि बिहान 7 बजे बोलाइएको हाम्रा सहकर्मीले बताएका छन्। बुथ कब्जा गरेको भन्दै एमाले र कांग्रेसले एकअर्कालाई आरोप लगाएपछि मतगणना शुरू नै भएको छैन। आज निर्वाचन आयोगले तत्काल मतगणना गर्न निर्देशन दिएपछि सो क्षेत्रमा सर्वदलीय बैठक बसेको थियो। बाजुरामा मुख्य गरी कांग्रेस उम्मेद्वार बद्रीप्रसाद पाण्डे र एमालेका कर्णबहादुर थापा बीच प्रतिस्पर्धा देखिएको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ अब 4 निर्वाचन क्षेत्रको मत परिणाम आउन बाँकी रहेको छ। कुल 165 मध्ये 161 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा नेपाली कांग्रेसले 54 निर्वाचन क्षेत्रमा विजयी भएर अग्रस्थानमा छ। कांग्रेस 1 स्थानमा अगाडि देखिएको छ। 44 निर्वाचन क्षेत्रमा विजयी एमाले दोस्रो स्थानमा छ भने माओवादी केन्द्रले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 17 क्षेत्रमा विजयी भएर तेस्रो दल भन्दा नेकपा एकीकृत समाजवादीले 10 सीट जित्दै चौथो स्थानमा रहेको छ। यस्तै जनता समाजवादी पार्टीले 7 सीट सुरक्षित गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 7 स्थानमा विजयी भएको छ भने नवगठित राष्ट्रिय स्वतन्त्र पार्टी 7 स्थानमा विजयी भएको छ। विभिन्न क्षेत्रबाट 5 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी 4, नागरिक उन्मुक्ति पार्टी 3, नेपाल मजदूर किसान पार्टी 1, जनमत पार्टी 1 र राष्ट्रिय जनमोर्चा पार्टीले 1-1 स्थानमा
जित हासिल गरेका छन्। यता सुनसरी क्षेत्र नम्बर 4 मा मतगणना अन्तिम चरणमा पुग्दा कांग्रेस उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की र एमालेका उम्मेद्वार जगदीश प्रसाद कुचेत बीच कड़ा प्रतिस्पर्धा देखिएको छ। पछिल्लो मत परिणाम अनुसार कार्कीले 28,166 मत प्राप्त गर्नुभएको छ भने एमालेका कुचेतले 28,071 मत प्राप्त गर्दै पछ्याइरहनु भएको छ। सो क्षेत्रमा 81,119 मत खसेको बताइएको छ। दोलखाका विभिन्न केन्द्रमा भोलि हुने पुनः मतदानलाई ध्यानमा राखेर सुरक्षा व्यवस्था कड़ा पारिएको छ। 4वटा मतदान स्थलका 10वटा मतदान केन्द्र सहित राजमार्ग र गाउँमा 1,400 बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। दोलखाका 10 मतदान केन्द्रमा मतदान कार्य स्वतन्त्र, स्वच्छ तथा निष्पक्ष र भैरहित वातावरणमा हुन नसकेकाले पुनः मतदान गर्ने निर्णय निर्वाचन आयोगले गरेको थियो। मतदानमा हुन सक्ने अवरोधलाई ध्यानमा राखेर सुरक्षा व्यवस्था कड़ा पारिएको प्रहरी नायब उपरीक्षक गंगा प्रसाद पौडेलले जानकारी दिनुभयो। मतदानका लागि आउने र मतदानपछि फर्कने मतदातालाई सशस्त्र प्रहरी नेपाली सेनाले सुरक्षासहित घरसम्म फर्काउने व्यवस्था गरेको उहाँले बताउनुभयो। ती मतदान केन्द्रमा कुल 8,514 जना मतदाता रहेका छन्। कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो। मकवानपुर डायरीबाट सुभाष पिडारीको नमस्कार। बागमती प्रदेश सभामा प्रत्यक्ष तर्फबाट यसपटक 45 जना नयाँ सांसद निर्वाचित भएका छन्। मंसिर 4 गते सम्पन्न प्रत्यक्ष तर्फको 12 जिल्लाका 64 वटा निर्वाचन क्षेत्रको मत परिणाम अनुसार प्रदेश सभामा विभिन्न दलहरूबाट 45 जना नयाँ अनुहारले प्रवेश गर्ने भएका हुन्। प्रत्यक्ष तर्फ प्रदेशमा नै पहिलो पार्टी बनेको नेपाली कांग्रेसबाट 19 र नेकपा एमालेबाट 10 जना नयाँ अनुहारले सदनमा प्रवेश गर्नेछन्। माओवादी केन्द्रबाट 8, राप्रपाबाट 7 जना र हाम्रो नेपाली पार्टीका 1 सांसद निर्वाचित भएका छन्। प्रदेश सभामा 66 सीटका लागि निर्वाचन भएकोमा दोलखा बाहेक 11 जिल्लाको मत परिणाम सार्वजनिक भइसकेको छ। प्रदेश सभामा 44 समानुपातिक सहित 110 सीट रहनेछ। प्रदेश सभाको निर्वाचनबाट बागमती प्रदेशमा 7.5% मात्रै महिला उम्मेद्वार निर्वाचित भएका छन्। प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने प्रणाली प्रत्यक्षतर्फ 5 मात्रै महिला निर्वाचित भएका हुन्। प्रदेश सभामा 59 जना पुरुष सांसदले प्रत्यक्ष निर्वाचित भएर संसदमा प्रवेश पाउँदा महिला सांसद भने प्रदेशको प्रत्यक्ष निर्वाचित हुने सांसदको संख्या 7.5% मात्रै रहेका छन्। महिलालाई समानुपातिकमा राख्ने तर प्रत्यक्षमा अवसर नदिएका कारण समेत प्रदेश सभाको प्रत्यक्षतर्फ महिला उम्मेद्वार कम रहेकाले पनि जित हासिल गर्ने महिलाको संख्या कम भएको। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा मकवानपुर जिल्लामा 31 भन्दा बढी मत बदर भएको छ। प्रतिनिधि सभातर्फ 2 निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 4 वटा निर्वाचन क्षेत्रमा 31 भन्दा बढी मत बदर भएको निर्वाचन अधिकृतको कार्यालय अनुसार जिल्लामा 31,474 मत बदर भएको छ। बागमती प्रदेश निर्वाचन कार्यालय प्रमुख लुम्बनाथ पोखरेलले बदर मतमा मतदाताले मतपत्रमा भएको सबै चुनाव चिन्हमा छाप लगाउने र कुनै छापै नलागेको पनि पाइएको जानकारी दिनुभयो। नेकपा एमाले समानुपातिक मतगणनातर्फ मकवानपुरमा पहिलो भएको छ। जिल्ला निर्वाचन अधिकृत कार्यालयका अनुसार एमाले क्षेत्र नम्बर 1 बाट 22,611 र 2 बाट 28,196 गरी कुल 50,807 मत प्राप्त गरेछ। नेपाली कांग्रेस 36,264 मत सहित दोस्रो दल बनेको छ। 4 महिना अगाडि मात्रै गठन भएको रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी 29,889 मत सहित तेस्रो भएको छ। नेकपा माओवादी केन्द्रले 26,133 मत सहित चौथो बन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी 16,771 मत सहित 5औं स्थानमा रहेको छ। हवस् त मकवानपुर डायरी आजलाई यति नै। म सुभाष पिडारी बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। राष्ट्र बैंकले शाखारहित बैंकिङ मार्फत कारोबार गर्दा सचेत हुन सर्वसाधारणलाई आग्रह गरेको छ। राष्ट्र बैंकले सार्वजनिक सूचना जारी गर्दै शाखारहित बैंकिङ मार्फत सर्वसाधारणको बचत हिनामिना भएका घटना बढेको भन्दै कारोबार गर्दा सचेत हुन आग्रह गरेको हो। तोकिएको सेवा केन्द्रमा गई कारोबार गर्दा विद्युतीय उपकरण मार्फत मात्र कारोबार गर्न र गरिसकेपछि विद्युतीय उपकरणबाट प्राप्त हुने स्लिप अनिवार्य रूपमा लिन समेत राष्ट्र बैंकले अनुरोध गरेको छ। बैंकिङ पहुँच अभिवृद्धि गर्ने अभिप्रायले गरिएको व्यवस्था बमोजिम सेवा उपभोग गर्दा सुरक्षाका विषयमा विशेष ध्यान दिन पनि सम्बन्धित पक्षको ध्यानाकर्षण गराइएको छ। शेयर कारोबार हुने साताको चौथो दिन नेप्से 3.51 अंकले घटेर 1,949.85 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 0.85 अंकले घटेर 381.84 बिन्दुमा पुगेको छ। आज 338 वटा कम्पनीको 23,55,845 किता शेयर खरिद बिक्री हुँदा 84,26,95,301 रूपियाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनका पूर्व राष्ट्रपति जियांग जेमिनको निधन भएको छ।
तियानमेन स्क्वायरमा भएको विरोध प्रदर्शनपछि सत्तामा आएका पूर्व राष्ट्रपति जियाङको 96 वर्षको उमेरमा सांघाईमा निधन भएको बीबीसीले जनाएको छ। जियाङ चीनिया इतिहासको प्रमुख व्यक्तित्वका रूपमा प्रख्यात हुनुहुन्छ। चीनको विकास तीव्र बनेका बेला जियाङले नेतृत्व गर्नुभएको थियो। चीनिया कम्युनिष्ट पार्टीले जारी गरेको विज्ञप्तिमा उहाँको शरीरका विभिन्न अंगले काम गर्न छाडेको उल्लेख छ। उहाँको ल्युकेमियाका कारण मृत्यु भएको कम्युनिष्ट पार्टीले जनाएको छ। जियाङलाई उत्कृष्ट नेता तथा लामो समयदेखि परीक्षित कम्युनिष्ट लडाकुका रूपमा समेत चिनिने गरेको छ। पूर्व राष्ट्रपति जियाङको मृत्युको शोकमा ग्लोबल टाइम्स र सिन्हुवा समाचार एजेन्सी लगायतका अन्य संचार माध्यमले श्रद्धाञ्जलीका लागि वेबसाइटहरू ब्ल्याक एण्ड व्हाइट बनाएका छन्। उहाँले सन् 1989 देखि सन् 2002 सम्म चिनिया कम्युनिष्ट पार्टीको महासचिवको रूपमा समेत काम गर्नुभएको थियो। यस्तै सन् 1993 देखि 2003 सम्म चीनको राष्ट्रपतिको पद सम्हाल्नु भएको थियो। अफगानिस्तानको उत्तरी क्षेत्र समगन प्रान्तको एक धार्मिक विद्यालयमा भएको बम विस्फोटमा परि कम्तीमा 15 जनाको मृत्यु भएको छ। विस्फोटमा कम्तीमा 20 जना घाइते भएको अधिकारीहरूलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। संगम प्रान्तको राजधानी अयवाक स्थित एउटा विद्यालयमा भएको विस्फोटमा मारिनेहरू अधिकांश बालबालिका र सर्वसाधारण रहेको जनाइएको छ। तालिबानले गत वर्ष अफगानिस्तान कब्जा गरेदेखि युद्धग्रस्त राष्ट्रलाई सुरक्षित बनाउन केन्द्रित रहेको बताउँदै आएको छ। पछिल्ला केही महिना यता भने आक्रमणका श्रृंखला बढ़ेका छन्। अब खेल प्रसंग। सुदूरपश्चिम प्रदेश अन्डर 19 राष्ट्रिय पुरूष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मध्य प्रदेशलाई 7 विकेटले पराजित गर्दै सुदूरपश्चिम प्रदेश एक खेल अगावै फाइनलमा पुगेको हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा 123 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 18.5 ओभरमा 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। सुदूरपश्चिमको जितमा दीपक बोहराले 53 रनको अर्धशतकीय इनिङ खेले। मधेसका अभिषेक तिवारीले 2 तथा साइमन रोयले 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको मधेसले 38.1 ओभरमा अल आउट हुँदै 122 रन बनाएको थियो। मधेसका अली अन्सारीले सर्वाधिक 32 रन जोड्दा इमरान शेखले 28 रन जोडे। अपराजित सुदूरपश्चिमको 5 खेलबाट 10 अंक रहेको छ। 4 खेल खेलेको मधेस अंकविहीन बन्दै प्रतियोगिताबाट बाहिरिसकेको छ। यस्तै 4 खेलमा अपराजित रहेको बागमती प्रदेश 5औं खेलमा लुम्बिनीसँग 85 रनले पराजित भएसँगै एक खेल अगावै फाइनल पुग्ने अवसर गुमाएको छ। 235 रनको लक्ष्य पछ्याएको बागमती 35.3 ओभरमा अल आउट हुँदै 149 रनमा समेटियो। बागमतीका कप्तान अशोक पौडेलले 31 रनको योगदान गरे। लुम्बिनीका दुर्गेश गुप्ताले सर्वाधिक 4 विकेट हात पारे। त्यसअघि मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 49 ओभरमा अल आउट हुँदै 234 रन बनाएको थियो। लुम्बिनीका देव खनाल सर्वाधिक 46 तथा आकाश त्रिपाठीले 40 रन जोडे। जितसँगै लुम्बिनीले फाइनल यात्रा कायम राखेको छ। अंक तालिकामा तेस्रो स्थानमा रहेको लुम्बिनीको 4 खेलबाट 6 अंक रहेको छ भने 5 खेलबाट 8 अंक जोडेको बागमती दोस्रो स्थानमा रहेको छ। कतारमा जारी फिफा विश्वकप फुटबलमा महत्वपूर्ण रूपमा हेरिएको अर्जेन्टिना र पोल्याण्ड बीच आज प्रतिस्पर्धा हुँदैछ। समूह सीमा रहेका ती दुई टोली बीचको खेल नेपाली समय अनुसार राति 1:15 बजे शुरू हुनेछ। समूह चरणको पहिलो खेलमा साउदी अरेबियासँग अप्रत्याशित रूपमा हार बेहोरेको अर्जेन्टिनालाई नकआउट चरण प्रवेशका लागि आजको खेल जित्नै पर्ने दबाव छ। पोल्याण्डलाई भने अघिल्लो चरण प्रवेशका लागि बराबरीको नतिजा नै काफी हुनेछ। सोही समयमा हुने अर्को खेलमा साउदी अरेबियाले मेक्सिको सामना गर्नेछ। समूह सीमा पोल्याण्ड 4 अंक सहित तालिकाको शीर्ष स्थानमा छ। अर्जेन्टिना र साउदी अरेबियाको समान 3-3 अंक छ। मेक्सिको 1 अंक छ। समूह सीबाट नकआउट चरण पुग्ने 2 राष्ट्रको टुङ्गो लाग्नेछ। अहिले समूह डी का ट्युनिसिया र फ्रान्स तथा अस्ट्रेलिया र डेनमार्क बीच प्रतिस्पर्धा भइरहेको छ। ट्युनिसियालाई नकआउट चरण पुग्न फ्रान्सलाई हराउनुका साथै अर्को खेलमा अस्ट्रेलिया र डेनमार्क बीचको खेलको नतिजा कोर्नुपर्नेछ। फ्रान्स भने एक खेल अगावै नकआउट चरण प्रवेश गरिसकेको छ। त्यस्तै अस्ट्रेलियालाई डेनमार्कसँग बराबरीको नतिजा प्राप्त रहँदा डेनमार्कलाई भने जित्नै पर्ने दबाव छ। समूह डीमा फ्रान्सको 6 अंक छ। अस्ट्रेलियाको 3 तथा डेनमार्क र ट्युनिसियाको समान 1 अंक छ। यस समूहबाट नकआउट चरणमा प्रवेश गर्ने एक राष्ट्रको टुङ्गो लाग्नेछ। जाँदा जाँदै बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। भोट आन्दोलनबाट हुर्किएको नागरिक उन्मुक्ति पार्टी क्षेत्रीय शक्तिको रूपमा उदाउँदै संसदीय यात्रामा पार्टीले खेल्ने भूमिकालाई लिएर चासो सरकार गठनमा जनमत पार्टीको साथ लिन नेपाली कांग्रेसले पहल सुरु।
समानुपातिकमा थ्रेसहोल्ड कटाएपछि 7वटा दल राष्ट्रिय पार्टी बन्ने निश्चित। एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्नका लागि अझै संघर्षरत। विवाद देखिएको स्याङ्जामा मतगणना केही बेरमा शुरू हुने। बाजुरामा मतगणनाका विषयमा भोलि पुनः सर्वदलीय बैठक बसी निर्णय गर्ने। सुनसरी 4 मा नेपाली कांग्रेसको अग्रता कायमी। चीनका पूर्व राष्ट्रपति जियाङ जेमिनको 96 वर्षको उमेरमा निधन। र सुदूरपश्चिम प्रदेश अन्डर 19 पुरुष क्रिकेटको फाइनलमा प्रवेश। बागमती प्रदेश लुम्बिनीसँग 85 रनले पराजित। हस्तै नै प्रसंगसँगै कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई साथी नवीन र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।